मित्रहरू, जय मसीह, नमस्ते। सँगसँगै क्रिसमस 2020 को उपलक्ष्यमा म र मेरो परिवारको तर्फबाट तपाईलाई क्रिसमसको शुभकामना दिन चाहन्छु। र आज म क्रिसमसको बारेमा परमेश्वरको वचनबाट केही कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु। परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको मानिस सर्वोच्च प्राणी थियो र हो। तर मानिसले आफ्नो सृष्टिकर्ताको विरुद्ध विद्रोह गरेपछि मानिस परमेश्वरको कृपादेखि, परमेश्वरको उपस्थितिदेखि र परमेश्वरले दिनुहुने मुक्तिदेखि सधैँको लागि विमुख भयो। मानिस परमेश्वरबाट सधैँको लागि अलग भयो। त्यसकारण परमेश्वर आफैले नै आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको मानिसलाई आफ्नै अनुग्रहद्वारा आफैले नै बचाउने निर्णय गर्नुभयो। त्यसकारण परमेश्वर आफै नै मानव रूप धारण गरेर तपाईं र हाम्रो बीचमा आउनुभयो, तपाईं र मेरो बीचमा वास गर्नुभयो। अनि येशू नै परमेश्वरको देहधारी हुनुभएको वचन हुनुहुन्छ। त्यही वचनको बारेमा हामीले चर्चा गरिरहेका छौं, त्यही वचनको बारेमा हामीले कुराकानी गरिरहेका छौं। म आज बाइबल धर्मशास्त्रबाट येशू प्रभु के हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो भनेर केही कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु। सुरुमा त म एउटा ठूलो विषय राख्न चाहन्छु। तपाईहरु सबैलाई थाहा छ, बाइबलमा प्रयोग नभएको शब्द त्रिएक परमेश्वर, तर बाइबलमा यो सिद्धान्त छ, बाइबलमा त्रिएक परमेश्वरको उपस्थिति देख्न पाइन्छ। र येशूको जन्ममा त्रिएक परमेश्वर नै कसरी सहभागी हुनुहुन्थ्यो, किनभने बाइबल धर्मशास्त्र हामीले पढ्दाखेरि संसारको सृष्टि अघिदेखि सृष्टि गर्ने, सृष्टिलाई संरक्षण गर्ने, मानिस जातिलाई उद्धार गर्ने र मानिस जातिलाई पछि अनन्तसम्म उहाँद्वारा बचाइएका मानिसहरूलाई आफूसँग सँगै राख्ने कुरामा त्रिएक परमेश्वरले नै एक साथ यो काम गर्नुहुन्छ, जुन कुरा हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। अनि येशूको जन्ममा कसरी त्रिएक परमेश्वरले एक साथ यो काम गर्नुभयो, म बाइबलको एउटा पदबाट तपाईलाई पढेर सुनाउन चाहन्छु। लुका 1:35 मा यसरी लेखिएको छ। स्वर्गदूत र मरियमको बीचमा संवाद छ, कुराकानी छ। अनि स्वर्गदूतले आएर मरियमलाई अभिवादन भन्छन्। अनि त्यसपछि तिमीले चाहिँ परमेश्वरको पुत्रलाई जन्माउने छौ भनेर भन्छ। त्यो मरियमले भन्छन्, म त कन्या मान्छे हो नि, कसरी सम्भव छ, त्यो त नहुने कुरा हो। अनि त्यसपछि स्वर्गदूतले मरियमलाई भनेको कुरा यहाँ म पढ्न चाहन्छु। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ, सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ र जो जन्मनुहुनेछ उहाँ परमेश्वरका पुत्र कहलाइनुहुनेछ। त्रिएक परमेश्वर नै येशूको जन्ममा यसरी सहभागी। सर्वोच्चका शक्तिको छाया भनेपछि, सर्वोच्च भनेपछि परमप्रभु परमेश्वर, पिता परमेश्वरको छाया, पिता परमेश्वरको छायाद्वारा उहाँलाई गर्भधारण हुनेछ। पवित्र आत्माद्वारा उहाँको गर्भधारण हुनेछ भनेर हामी अर्को ठाउँमा पढ्न पाउँछौँ। भनेपछि अनि पुत्र परमेश्वर यसरी जन्मनु भएको, त्रिएक परमेश्वर नै एक साथ मिलेर यो कामलाई सम्पन्न गर्नुभएको कुरा हामी बाइबल धर्मशास्त्रमा पढ्न पाउँछौँ। त्यसै गरी येशूको सेवकाईको बारेमा येशूले के गर्नुभयो भनेर तीनवटा कुरा म तपाईलाई उल्लेख गर्न चाहन्छु। जुन कुरा चाहिँ येशूको जन्ममा पूर्वको देश भन्न मेसोपोटामिया, मेरो अध्ययन अनुसार मेसोपोटामियाबाट आएका ती ज्ञानी मानिसहरू, हामी तिनीहरूलाई ज्योतिषीहरू भन्दा पनि ज्ञानी मानिसहरू, अध्ययन गर्ने, पढ्ने र अनि त्यसरी खगोल शास्त्रीय पिण्डहरूको, आकाशीय पिण्डहरूको अध्ययन गरेर विभिन्न मिति तिथिहरू पत्ता लगाउने, त्यो चाहिँ ज्योतिष विद्या होइन, तर खगोल शास्त्रीय अध्ययन गरेर पत्ता लगाउने मानिसहरूले यो कुरा थाहा पाएर एउटा ताराले उनीहरूलाई अगुवाई गरेर त्यहाँसम्म ल्याएको थियो र उनीहरूले सुन, धूप र मुर्र चढाएर येशूलाई महिमा गरेका थिए, येशूलाई प्रशंसा गरेका थिए। अनि सुन, धूप र मुर्रले तीनवटा कुराको संकेत गर्दछ, त्यो हामी सबैलाई थाहा छ। सुनले उहाँ राजा हुनुहुन्छ भन्ने कुराको संकेत गर्दछ। अनि धूपले चाहिँ उहाँ हाम्रा पुजारी हुनुहुन्छ, किनभने येशूले पुजारीको काम गर्नुहुन्छ भनेर हामी पाउँछौँ। अनि अर्को मुर्र चाहिँ त्यो बेलामा मानिसहरू मरेपछि दफनको लागि, गाड्नको लागि
त्यो लासलाई संरक्षण गर्ने, त्यो लेप बनाउने एउटा वस्तु थियो। त्यसरी त्यसले चाहिँ उहाँको मृत्युको सङ्केत गर्दछ। त्यसकारण येशू प्रभु राजा हुनुहुन्छ, येशू प्रभु पुजारी हुनुहुन्छ, येशू प्रभु हाम्रो लागि क्रुसमा मर्नुभयो। अनि अर्को चाहिँ येशू प्रभु अगमवक्ता हुनुहुन्छ। अगमवक्ता भनेको भविष्यवक्ता। अनि पुरानो करारमा भविष्यवक्ताहरूले के गरे, येशू प्रभुले पनि त्यही गर्नुभयो। पुरानो करारमा भविष्यवक्ताहरूले के गर्थे? पहिलो काम चाहिँ उनीहरूले परमेश्वरको आदेश, परमेश्वरको सन्देश मानिसहरूलाई बताउने काम गर्थे। अनि येशू प्रभुले परमेश्वरको सन्देश मानिसहरूलाई, परमेश्वरको समाचार मानिसहरूलाई बताउनु भयो। अनिखेर सँगसँगै उनीहरूले परमेश्वरको तर्फबाट मानिसहरूका प्रतिनिधिको रूपमा उनीहरूले काम गर्थे। अनि येशू प्रभु आफै नै परमेश्वरबाट पठाइनु भएको व्यक्ति हुनुहुन्छ। परमेश्वर आफै नै मानिस भएर हाम्रा बीचमा आउनुभएको छ। अनि सँगसँगै उहाँले, अगमवक्ताहरूले, पुरानो करारको अगमवक्ताहरूले मानिसहरूको पाप देखाउने काम गर्थे। अनिखेर पाप देखाएर उनीहरूलाई पश्चातापको लागि आह्वान गर्थे। अनि येशू प्रभुले पनि त्यही नै गर्नुभयो। अनि त्यति मात्रै होइन, पुरानो करारका अगमवक्ताहरूले पापको लागि उम्किने बाटो देखाउने काम गर्थे। अनि येशू प्रभुले पनि मानिसहरूलाई तिनीहरूका पापबाट उम्कने बाटो देखाउनु भयो। अनि येशूले भन्नुभयो, उहाँलाई विश्वास गरेर, उहाँले क्रुसमा बगाउनु भएको रगतद्वारा स्थापना भएको नयाँ करारद्वारा हामी परमेश्वरको उपस्थितिमा प्रवेश पाउँछौँ। हिब्रूको पुस्तकमा लेखेको छ, उहाँको शरीरद्वारा भएर हामी परमेश्वर कहाँ प्रवेश गर्न पाउँछौँ। यो कुरालाई विचार गर्दा हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ कि प्रियहरू, येशू प्रभु तपाईँ र हाम्रो अगमवक्ता हुनुहुन्छ। येशू प्रभुले अगमवक्ताको भूमिकामा काम गर्नुभयो। र दोस्रो चाहिँ उहाँ हाम्रो पुजारी हुनुहुन्छ, जुन कुरा हिब्रूको पुस्तक 5 अध्यायमा हामी पढ्न पाउँछौँ। अनि पुजारीको काम चाहिँ मानिसहरूको तर्फबाट परमेश्वरलाई बलिदान चढाउने थियो। अनि येशूले तपाईँ हाम्रो तर्फबाट, तपाईँ हाम्रो पापको लागि आफ्नो शरीर बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। त्यति मात्र होइन, येशूले पापको क्षमाको लागि अन्तर्विन्ती गर्नुभयो। जसरी पुरानो करारका पुजारीहरूले पाप क्षमाको लागि अन्तर्विन्ती गर्थे। अनि त्यति मात्र होइन, येशू प्रभुले मानिसको पापको लागि आफैलाई दिनुभयो। आफ्नै शरीरद्वारा उहाँले परमेश्वर कहाँ आफैलाई प्रस्तुत गर्नुभयो। अब पुरानो करारका पुजारी चाहिँ के भए? उनीहरूको समय आएपछि यस पृथ्वीमा उनीहरू छोडेर गए र सालिँदै भेटी चढाइरहने काम गरे। तर येशू प्रभुले, हिब्रूको पुस्तकमा लेखेको छ, येशू प्रभुले सधैँभरिको लागि एकैपल्ट सबै मानिसको लागि उहाँले पापको लागि मूल्य चुकाउनु भयो। पापको लागि उहाँ सधैँभरिको लागि बलि हुनुभयो। यसरी येशू प्रभु चाहिँ हाम्रो लागि पुजारी हुनुहुन्छ। अनि अहिले पनि उहाँले हाम्रो लागि परमेश्वरको उपस्थितिमा बसेर, परमेश्वरको दाहिने बाहुलीतर्फ बसेर, दाहिने बाहुली भनेको दाहिने हाततिर बस्या भनेको होइन कि परमेश्वरको अधिकारको स्थानमा बसेर उहाँले तपाईँ र हाम्रो पक्षमा अन्तर्विन्ती गर्नुहुन्छ। यसरी येशू प्रभु तपाईँ र हाम्रो अगमवक्ता हुनुहुन्छ। येशू प्रभु तपाईँ र हाम्रो पुजारी हुनुहुन्छ, किनभने येशू प्रभुले तपाईँ र हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ। बाइबलमा येशू प्रभुलाई राजा पनि भनिएको छ। येशू प्रभु तपाईँ र हाम्रो राजा पनि हुनुहुन्छ। अनि कुनै पनि राजा हुनलाई राजा मात्र एक्लै भएर हुँदैन, प्रजा पनि हुनु पर्यो, जनता पनि हुनु पर्यो। अनि उहाँलाई विश्वास गर्ने मानिसहरू चाहिँ उहाँका मानिसहरू, उहाँका जनताहरू हुन्। अनि त्यो 11-12 जना मछुवारोबाट सुरु भएको उहाँको विश्वास र उहाँमा विश्वास गर्नेहरूलाई चेला बनाउने काम चाहिँ अहिले पनि संसारभरि निरन्तर चलिरहेको छ। अनि उहाँले अहिले पनि करोडौँ मानिसहरूको बीचमा राज्य गर्नुहुन्छ। तर उहाँको राज्य हामीले देखेको जस्तो भौतिक राज्य होइन। येशू प्रभुको राज्य चाहिँ आत्मिक राज्य हो, आध्यात्मिक राज्य हो। यो चाहिँ परमेश्वरको राज्य हो। येशू प्रभु यस संसारको होइन, तर येशू प्रभु चाहिँ परमेश्वरको राज्यको राजा हुनुहुन्छ। उहाँले सदैव मानिसहरूको हृदयमा शासन गर्नुहुन्छ। उहाँलाई विश्वास गर्ने, उहाँलाई आज्ञा पालन गर्नेको त्यति मात्रै होइन, उहाँ भविष्यमा राजाको रूपमा आउँदै हुनुहुन्छ। पहिले उहाँ आजभन्दा 2000 वर्ष अगाडि उहाँ बालकको रूपमा जन्मिनुभयो। उहाँ जन्मिँदाखेरि
त्यो बेलाको राजा पनि बेचैन भयो, किन अर्को राजा जन्मियो र त्यो राजालाई छटपट पर्यो। त्यसले के बुझाउँछ भनेदेखि उहाँ जन्मिँदा पनि राजा नै हुनुहुन्थ्यो भन्ने कुराको रिकग्निसन, त्यो किसिमको पहिचान उहाँको भइसकेको थियो र उहाँ आउनुहुँदा पनि राजाकै रूपमा आउनुहुनेछ। अब आउनु हुँदाखेरि उहाँ राजाको रूपमा आउनुहुनेछ र उहाँले राजाको रूपमा सधैँभरि शासन गर्नुहुनेछ। तीनवटा कुरा मैले यीशु प्रभुको बारेमा तपाईँलाई बताएँ। उहाँ हाम्रो अगमवक्ता हुनुहुन्छ, किनभने उहाँले परमेश्वरको सन्देश हामीलाई ल्याउनु भयो र हाम्रा पापबाट उम्कने बाटो उहाँले हामीलाई देखाउनु भयो र परमेश्वरको आज्ञाकारी हुन हामीलाई सिकाउनु भयो। उहाँ हाम्रो पुजारी हुनुहुन्छ, किनभने उहाँले हाम्रो पक्षमा परमेश्वरसँग अन्तर्विन्ती गर्नुहुन्छ र अहिले पनि निरन्तर त्यो काम गर्नुहुन्छ। सँगसँगै उहाँ तपाईँ र मेरो राजा हुनुहुन्छ अनि येशू प्रभुले परमेश्वरको राज्यमा राज्य गर्ने राजा हुनुहुन्छ। अनि मलाकीको पुस्तक आज एउटा कुरा भनेर तपाईँलाई टुङ्ग्याउन चाहन्छु। येशू प्रभुको बारेमा आशा लाग्दो कुरा, एकदमै महत्त्वपूर्ण कुराहरूमध्ये एउटा कुरा चाहिँ उहाँ धार्मिकताको सूर्य हुनुहुन्छ। सूर्य भनेको त्यो हामीले आकाशमा देखिने सूर्य भने त्यसलाई एक हिसाबले बुझाउन खोज्यो, त्यति उज्यालो, त्यति चम्किलो, त्यति महान हुनुहुन्छ, त्यति बृहत हुनुहुन्छ भनेर त्यो सूर्यको उपमा दिएको। अनि मलाकी 4 अध्यायमा येशू प्रभुको बारेमा भविष्यवाणी गर्दै गर्दा यसरी भनेको छ, उहाँमा आशा राख्ने र उहाँमा विश्वास गर्नेहरूको लागि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ। भनेपछि पखेटा भनेको जुन फिजाउने कुरा, अनि उहाँमा आरोग्यता छ। हाम्रो आरोग्यता भनेको चङ्गाई, निको वाई, यी सबै कुरा उहाँमा छ। तपाईँ हाम्रो शरीरको लागि, तपाईँ हाम्रो आत्माको लागि उहाँमा आरोग्यता छ। दुःख कष्ट पापद्वारा थिचिएका मानिसहरूको लागि येशूमा शान्ति छ। येशूमा विश्वास गरेपछि हामी परमेश्वरको सन्तान बन्छौँ अनि येशू प्रभु हामीलाई बचाउन आउनुभयो। योहन्ना 3:16-17 लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। 17 लेखिएको छ, परमेश्वरले संसारलाई दोषी ठहराउन भनी आफ्नो पुत्र पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर परमेश्वरले येशूलाई संसारमा पठाउनु भयो। अनि आज नेपालमा मात्र होइन, सारा संसारभरि नै क्रिस्चियनहरू यो कुरामा रमाइरहेका छन् कि परमेश्वरले मानव जातिलाई प्रेम गर्नु भएर आफ्नो पुत्रलाई यस संसारमा मानव जस्तै बनाएर पठाउनु भयो ताकि उहाँले आफ्नो पवित्र बलिद्वारा परमेश्वरकै स्वरूपमा बनिएको मानिसलाई उहाँमा फेरि मिलाउन सक्नु भएको होस्। आज तपाईँ र मेरो लागि परमेश्वरको तर्फबाट क्रिसमसको सन्देश यही नै हो कि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको मुख्य कुरा चाहिँ यो हो कि परमेश्वरले आफूले बनाउनु भएको सुन्दर सृष्टिलाई प्रेम गर्नु भएर त्यो सुन्दर सृष्टि पापमा नाश नभइकन त्यो उद्धार भएको र उहाँमा बाँचेको परमेश्वरले चाहनुभयो। त्यसकारण परमेश्वरले येशूलाई यस संसारमा पठाउनु भएको। तपाईँलाई फेरि पनि मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट मेरी क्रिसमसको शुभकामना।